मेरा साथीहरू मलाई अहिले चाहिँ त्यो छोटको लागि चाहिँ तपाईँको एउटा अर्डर आयो मरिसन डेली फार्मबाट। म त्यो अर्डरको डिटेल्स त्यो अर्डर डेलिभरी गरेको रिसिभदेखि डेलिभरी गरेकोसम्म तपाईँहरूलाई म यो भ्लगको क्लिप्समा देखाउने कोसिस गर्छु होइन। अनि बिचमा यहाँ रेल देख्नुभयो नि है, दामी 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 रेल ड्यान ड्याड्यान ल्याएर रेलै घुमेर गयो बहिनीको आधा उमेर भन्ने गीत हामीले पहिला सुनेको थियौँ। अहिले चाहिँ रेल घुम्दै गरेको यहीँ लन्डनमा आयो चाहिँ देख्नु पायो हौ। रेले घुमेर गयो बहिनीको आधा उमेर स्टप टक्क स्टप हुने, अनि के गर्ने भने यता हेर्ने यहाँनिर सट्टै जानु पाइँदैन, गाडी आइरहेको हुन्छ, त्यस्तो गाडीहरू छ भने चाहिँ टक्कसँगले रोकिने ब्याक गर्ने होइन। एकदम सुरक्षा सतर्क चाहिँ धेरै नै हुनुपर्छ। अब अलिक ग्याप हो हामी जाउँ यो राइटबाट आएको गाडीहरू चाहिँ सँग चाहिँ निकै ख्याल गर्नुपर्छ हामीले। अब मरिसन डेलीको कुरा छ, यहाँ मरिसन डेली छ सानो यो गाउँले पसल हो। त्यहाँदेखि कलेक्सन गरेर चाहिँ म तपाईँहरूलाई लगभग 6-7 मिनटको भिडियो हुन्छ होला, फुल भिडियो नै तपाईँलाई म पोस्ट गर्छु बिचमा हो गरेर होइन। मरिसन डेली हेलो 5835 प्लिज। वेयर इज कोड नम्बर प्लिज, थ्याङ्क यू। यो चाहिँ स्क्यान गर्नुपर्छ, अहिले स्क्यान गर्ने यसले बाटो देखाउँदैन, अनि कन्फर्म रिसिभ भयो भनेर यसले चाहिँ स्क्यान पछि भनिसकेपछि चाहिँ त्यो पैसाको चट्टै हामी यो ब्यागमा हाल्ने। जा भन यसलाई धन्यवाद दिनुपर्छ होइन। यो मरिसन डेलीको चाहिँ अर्डर लिएर हामी जाँदैछौँ। यो म चाहिँ अहिले फानममा छु क्या, म बस्ने चाहिँ अल्ट्रासर्टमा हो, तर हामी डेलिभरी गर्दा चाहिँ अल्ट्रासर्ट फानम फानको फ्रिजतिर हुन्छ हिल होइन गर्छौँ, किनकि अब अर्डर जता जता दियो त्यतै हुन्छ। अलिक लङ टुरको लामो बाटोको 10-15 मिनटको बाटोको चाहिँ अर्डर भयो भने अलिक राम्रो पैसा नै हुन्छ, छोटो दुरीको अलिक कम पैसा हुन्छ होइन। 3 पाउन्ड 15 सेन्टदेखि तपाईँको अब 15-20सम्मको अर्डरहरू मैले लगेको छु। तपाईँहरूलाई चाहिँ अब युकेमा तपाईँ यदि हुनुहुन्छ भने अब डेलिभरी कसरी गर्ने कसरी सुरुवात गर्ने भनेर चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई यस विषयमा मैले जाने कुराहरू भन्नेछु। तपाईँहरू पनि इच्छा हुनुहुन्छ सक्नु इच्छा गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ, किनकि कमाइ राम्रै नै हुन्छ डेलिभरीमा, नराम्रो हुँदैन। सजिलो पनि आफ्नै इजी होइन, आफूले चाहेअनुसारको कामहरू गर्न सक्यो सजिलै हुन्छ। टिटफोट मलाई चाहिँ अब खासै त्यस्तो अङ्ग्रेजी राम्रो छैन, मेरो अलिअलि फाटोफुट्टा बुझ्ने र फाटोफुट्टा बोल्ने हो होइन। अनि मैले चाहिँ अङ्ग्रेजी बोलेको तपाईँले सुन्नुभयो भने नसुने जस्तो गर्नुला कि हाँस्दिनु हाँस्नुहुन्छ तपाईँ ठगै हाल्नु, किनकि म त्यस्तो पर्फेक्ट अङ्ग्रेजीमा छैन। भर्खर नै म युके आएको लगभग 2 वर्षको आराभारीमा छ, नेपालमा पनि खासै अब राम्ररी पढिएन पनि होइन, त्यस कारण बिस्तारै बिस्तारै सङ्गतले चाहिँ भाषा हो सङ्गतले विकास होला भाषाको भन्ने लाग्दछ मलाई। यसले किन रोक्यो त यहाँनिर यार, उता जानु खोजेको छ, न लाइट छ न के छ, कोही कोही त गोरु हुन्छ क्या मान्छे,
लाइट दियो भने म जान्दिनँ। अनि के भन्दै थिएँ, यो बिच बाटोको दृश्यहरू तपाईँलाई म देखाउनु खोजिरहेको छु। आज घाम पनि लागिरहेको छ एकदम, तपाईँले दृश्य पनि उज्यालो चम्किलो देखिरहनु भएको छ होला होइन। हो म चाहिँ अहिले यो फार्मकै डेली हिँडिरहेको छु, अहिले अब फार्मकै डेली हिँडिरहेको छु। हेर्नुहोस् कि साह्रै राम्रो छ यो लाइट, अहिले रेड लाइट छ, रेड लाइटमा त रोकिनुपर्छ हामी। अब ब्लु लाइट बल्नुको लागि चाहिँ पहिला यल्लो लाइट बल्छ, त्यसपछि अनि ब्लु बल्छ, त्यसपछि हामी जान सक्छौँ। नत्र भने अब ब्लु बल्यो होइन, यसले नै मैले साइड राम्रो लिइरहेको छु। के को हतारको नि यिनीहरूलाई होइन, म त अचम्म लाग्छ क्या यहाँ मान्छेको, यो मान्छे महामूर्ख हुन्छ नि यहाँको गोराहरू। अनि यो हेर न, यो दायाँ बायाँ चाहिँ एकदम हेभी हेभी घर छ है, यो चाहिँ एकदम धनी मान्छेहरू घर हो। यहाँ म यहाँनिर डेलिभरीको लागि पनि आएको छु होइन, यो गाउँतिर एकदम ठुलो ठुलो फराकिलो घरहरू छ। होइन त्यो मान्छेले ग्रिन भ्याएँ, अब मैले पनि भ्याउनु पर्छ, मैले भ्याएँ नि भ्याइसकेँ। तपाईँलाई म पुरै सम्मको चाहिँ खिचेर देखाउँछु, भिडियो देखाउँछु होइन, पुरै हाल्दैछु, न अडिट नगरिकन गर्नु होला। तपाईँहरू कहाँ कहाँदेखि हेरिरहनु भएको छ, नेपालदेखि हुनुहुन्छ भने नेपाल कहाँदेखि हेर्नु भएको छ, अनि युकेतिरै हुनुहुन्छ भने युके कहाँबाट हेर्नु भएको छ भन्नु होला। अब म चाहिँ एउटा सर्ट एरियामा बस्छु युकेको, जहाँ चाहिँ नेपाली बस्तीतिर एकदम खराब छ, नेपालीहरू धेरै छन्, अनि नेपाली सङ्घ संस्थाहरू, नेपाली पसलहरू, नेपाली सामानहरू तपाईँले यहाँ पाउनुहुन्छ। यदि तपाईँले नेपाली सामानहरू चाहिँ युकेमा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ एउटा सर्टमा आउन सक्नुहुन्छ। यो चाहिँ युकेको चाहिँ साउथतिर पर्छ, एकदम दक्षिण भागतिर पर्छ, जहाँ चाहिँ अलिक गर्मी क्षेत्रै हो युकेको। म त्यो ठाउँमा बस्दछु, मेरो फ्यामिलीहरू सबै यतै छन्, साथीहरू, त्यस कारण म आएको पनि कति भयो होला अहिले चाहिँ तपाईँको एक वर्ष कटेर, अब यो अब यो मङ्सिर पुछतिर त दुई वर्ष होइन, ए असोज कार्तिकतिर होला हौ, दुई वर्षतिर पुग्छ, दसैँ तिहारको छेकतिर आएको म 22 अब कहिले 24 कुदिरहेको छ होइन। अनि यो जङ्गल तपाईँ यो घना जङ्गल देखिरहनु भएको छ, यो साइडमा चाहिँ एकदम गाउँ छ, फेरि गाउँ छ, एकदम धनी मान्छेहरू बस्छन्, फराकिलो गार्डन, स्विमिङ पुल भएको ठाउँ छ यहाँनिर होइन। यहाँको मान्छेहरू चाहिँ धनी धनी मान्छेहरू चाहिँ तपाईँको जङ्गलभित्र बस्ने रुचाउँ गर्छन् क्या, सबै हेर न, यो जङ्गल जप छ, अनि यहाँतिर मान्छे बसेको छन्, घर परपर छ होइन, बडो आनन्द, मलाई यो डिफ्रेन्ट टाइप लाग्यो यहाँ चाहिँ मलाई। अब हाम्रो नेपालमा पनि छ छन् त, तर नेपालमा चाहिँ जङ्गलको बिचमा चाहिँ गरिब मान्छेहरू बस्ने गर्छन्, खेती गर्ने मान्छेहरू पाहाडतिर जाने हो भने पाहाडमा जङ्गलको बिचमा पनि घरहरू देख्छौँ हामी, तर त्यो मान्छे त्यस्तो धनी मान्छेहरू होइन होइन, उनीहरू चाहिँ त्यहाँनिर दुःख गरेर त्यो घर बनाएर त्यहाँनिर चाहिँ भाका पखेरामा कोदो फापर रोप्नुको लागि त्यहाँ बसेको हुन्छन् गरी खानुको लागि, भने यहाँको मान्छेहरू चाहिँ आनन्द लिनुको लागि जङ्गलमा बस्छन्। फरक त्यति छ यहाँको मान्छेहरूसँग हामीले उहाँ। अब यो कल्चर चाहिँ अब बिस्तारो बिस्तारो एसियन कन्ट्रीहरू पनि गइरहेछ, कपिले त्यो वनहरू होइन लाई हुर्काउने, बढाउने, सुरक्षा गर्ने चलनहरू छ, त्यसको अर्थ चाहिँ अब हामी पनि प्रकृति हरियाली राख्नुपर्छ है भनेर हामीलाई पनि एक खालको जनचेतनाहरू चाहिँ फैलिएको छ। तर अब हामीभन्दा चाहिँ विकासको हिसाबले, सोचको हिसाबले चाहिँ यहाँको मान्छेहरू धेरै नै एडभान्टेज छन् होइन, उनीहरू धेरै कुराहरू नै बुझेको छ, प्रकृति वास्तवमा राख्नुपर्ने रहेछ, किनकि सुरु सुरुमा को सुरुवातमा यिनीहरू पनि हामी नेपाली जस्तै नै थियो, सबै मास्ने काट्ने होइन, यो चिजहरू सबै नाङ्गो बनाउने
बनाएको थियो होला यिनीहरूले यो ठाउँ हेर्दाखेरि, तर पछि यो सबै कोही आफै उम्रेको हो, कोही चाहिँ ल्याएर रोपेको हो होइन यो ठाउँहरू रुखहरू। अनि कस्तो हो भने त्यो समयमा त अब अलिकति जाडो पनि हुन्थ्यो, धेरै हिउँ पर्ने ठाउँ पनि हो नि त यो त पहिला पहिला त, तर अहिले पो अब ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ होइन मौसम परिवर्तन हुन्छ नि एउटा, त्यसको कारणले गर्दा चाहिँ अहिले हिउँहरू यहाँनिर कम पर्न थाल्यो, हिउँ कम पर्न थाल्यो चाहिँ यहाँ बोट बिरुवा प्लान्टहरू पनि धेरै चाहिँ उम्रिन थाले, त्यस कारणले पनि यहाँको मान्छेहरूले हरियाली धेरै मन पराएको कि रुख बिरुवाहरू धेरै मन पराएको कि भन्ने चाहिँ मलाई लागेको छ। खै जी होस्, म मेरो गन्तव्य स्थानमा आइपुग्न आँटेँ साथीहरू, तपाईँहरूलाई म हेर्नुहोस् यहाँ देखाउँछु यति रमाइलो ठाउँ छ यहाँनिर, म तपाईँलाई यहाँनिर एक राउन्ड यो एकदम पुरानो गाउँ, यो वरिपरि सबै खेती छ, खेती तपाईँले चाहिँ खेती देख्नुहुन्छ भने यो चाहिँ एकदम गाउँ, यहाँ एउटा रिभर पनि आउँछ। म अब यहाँ दुई तिनचोटि आइसकेँ आजसम्म, यो लगभग चारचोटि हुन्छ म यहाँ आएको डेलिभरीको क्रममा एकदमै। यहाँ फेरि यस पनि अस्ति त भइरहेको थियो, आज भएको थियो यहाँ रिभर, हेर्नुहोस् रिभर साइड छ, रिभर छ, क्रिकेट म्याच आज छैन तर यो मैदानमा जुन तपाईँ मैले डेलिभरी गरेको थिएँ त्यही ठाउँमा त्यही घरमा जस्तो लाग्यो यहाँ लोकेसन हेर्दाखेरि। ल हेर्नुहोस् त एकदम आनन्दको ठाउँ लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ धेरै मजा लाग्छ, किनकि दुई तिनचोटि यहाँ रिभर फुल आइसक्यो यहाँनिर। हेर्नु चोरी हौ पर घर देख्नुहुन्छ कस्तो दामी घर, होइन सेन्टर बेला गरेछ, नेपालमा सेन्टर बेला गरेछ जस्तो छ त्यो घरहरू, यहाँ सबै त्यस्तै खालको टाइपको घरहरू यहाँ हो, यहाँनिर हात हलाउँदै हुन्छ उहाँहरूले। है कोड नम्बर 61 या 61, बट यो लोकेसन दिएर चाहिँ नो नेटवर्क सो यार, अरे कोड नम्बर अगेन क्यान यू से कोड नम्बर अगेन क्यान यू से कोड कोड नम्बर प्लिज फिर अगेन 61 एन्ड यु नीड माय डेट अफ बर्थ राइट ओ सिक्स वान कोड नम्बर बट तर बट नट गुड नेटवर्क हियर, यु हेभ अ वाइफाई वाइफाई हाउस अ वाइफाई they updated everything, yeah. So do you need anything else from me? Need 61 yes. Date of birth please. 13
बनाएको ठाउँ त यस्तो सुन्दर देखाएको छ देखेँ ल. मेरो आदरणीय साथीहरू, दर्शक साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो यति नै. यहाँ बुढीले फोन गरेर डिस्टर्ब गरिन्, मैले भोइस रेकर्ड पनि गरिरहेको थिएँ. भोइस रेकर्ड भयो कि भएन थाहा छैन, मेरो ख्यालमा भयो होला है. त यो भिडियो कहाँदेखि कहाँदेखि हेर्नुभएको छ चाहिँ कमेन्ट गरिदिनु होला. अनि पुरै भिडियो हेरिदिनु भएको छ भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद.